अब अर्डिनरी डिलक्स र लग्जरी ट्याक्सी भाडा 2 वर्षसम्म। पार्टीगत मुखको क्यान्सरबाट हुन्छ हरेक वर्ष 2000 महिलाको मृत्यु। विदेशबाट भुटाल्न पाउने समानुपातिकमा 2 पटक मात्र अवसर। प्युठानमा तीर्थयात्री सवार कार दुर्घटना हुँदा 8 जनाको मृत्यु। लुम्बिनीमा बजेट घुमाउरो पारामा सांसदलाई रकम दिने तयारी। आलु र प्याजमा 13% भ्याट लगाउँदा 3 गुणासम्म मूल्य वृद्धि। यात्रुले धुवाँ देखियो भनेपछि जनकपुरबाट काठमाडौँ उड्न लागेको विमान रोकियो। काठमाडौँ महानगरले काठमाडौँका 2वटा अस्पतालमा गर्यो सिल। पूर्वाञ्चल विश्वविद्यालयको सेवा आयोग अध्यक्षलाई दलियो कालोमोसो। डाक्टर नारायण खड्का अस्ट्रियाका पूर्व राष्ट्रपति हार्जेन्स फिसरबिच भेटवार्ता। परस्त्रीको हिन्दी संस्करणलाई नेपाली फिल्म सरह प्रदर्शन गर्न अनुमति दिने निर्णय। कहिल्यै गर्भनिरोध नगर्दाको परिणाम। 12 पत्नी 102 छोराछोरी 578 नाति नातिना। कार दुर्घटनामा ज्यान गुमाउने 8 जनाको भयो शनाखत। नयाँ दस्तावेज बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र वाद विवाद। के भन्छन् नेताहरू यसबारे पुरै जानकारी। अब गुटका सुर्ती प्लास्टिकमा प्याकिङ गर्न नपाइने। केकेशन हरिकृष्ण कार्की प्रधान न्यायाधीश बन्न अयोग्य रहेको भन्दै परेका उजुरीमा यसबारे महत्त्वपूर्ण जानकारी। निगमले आजदेखि भैरवामा अन्तर्राष्ट्रिय उडान गर्ने। कांग्रेस सत्ता र विचारका लागि सम्झौता गर्दैन भन्दै कांग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। विनियोजन विधेयक बहुमतबाट स्वीकृत। गेटा मेडिकल कलेज विश्वविद्यालय सञ्चालन गर्ने प्रतिबद्धता सरकारले लिखित दिनुपर्छ भन्दै आन्दोलनरत संघर्ष समितिको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा उभिने। हत्या र बलात्कार गर्ने युवकलाई जन्मकैदको फैसला। वकिलले 13 वर्षीय फारमको प्रसङ्ग निकाल्दा झोकिए न्यायाधीश। आलु प्याजमा महत करको असर। व्यवसायीले सुरु गरे कालोबजारी। गेटा मेडिकल कलेजकी विश्वविद्यालय यसबारे महत्त्वपूर्ण जानकारी। बोरिङ नहुनेहरूले बिउ राख्न सकेनन्, भएको बिउ जोगाउने मुस्किल। कार्यालय समयमा अनुपस्थित सहसचिव सहित 103 जना कर्मचारी कारबाहीमा। हिरासतमा प्रहरी व्यवहारप्रति शरणार्थी नेता रिजाल असन्तुष्ट। मनसुन भित्रन अझै केही दिन लाग्ने 4 दिन लुको सम्भावना। प्युठान कार दुर्घटनामा मृत्यु हुनेप्रति प्रधानमन्त्री प्रचण्डद्वारा संवेदना प्रकट। कांग्रेसले आगामी निर्वाचनमा कुनै पनि पार्टीसँग तालमेल र सम्झौता गर्नु हुँदैन भन्दै महामन्त्री थापाको भनाई। विघटित 3 जिल्लाको नेतृत्व चयन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा अनलाइन आवेदन खुला। सचिव पौडेलले भने जनयुद्धमा सामेल नभएका प्रचण्ड विरुद्ध मुद्दा हाले प्रतिवाद गर्छौं। 70 वर्षीय उमेर हद खारेज गर्ने निर्णयको बचाउमा एमाले महासचिव। अभिभावकको निगरानीमा नरहँदा किशोरलाई पोर्नोग्राफीको लत। बालिकाको नग्न भिडियो मागेर ब्ल्याकमेल। प्रतिवादीकै वकिलले ठगी स्वीकार गरे। ठूला अभियुक्तलाई थुन्नुपर्छ। सानु र बहादुर मुख्य योजनाकार हुन्। माधव नेपालले किन दिए सरकार ढल्ने सक्ने चेतावनी। काठमाडौँमा होटलभित्र युवक र युवती झुन्डिएको अवस्थामा मृत भेटिए। नक्कली शरणार्थी प्रकरण। अझै पूर्व गृहमन्त्री खालसहित 6 जनाको बहस बाँकी। सरकारमाथि संकट बजेट संशोधन नभई फेल पार्ने रणनीतिमा सत्तापक्ष। प्रदेशको नाम कोशी निल्नु न उकल्नु। काठमाडौँ महानगरको निर्देशनपछि धमाधम छात्रवृत्ति वितरण गर्दै विद्यालय। अझै 104 वटाले गर्न बाँकी। जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय तत्काल सच्याउनुपर्छ भन्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। 8 वर्षीय स्वास्थ्य योजना। निःशुल्क स्वास्थ्य सेवा दिइने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2080 साल जेठ 30 गते मंगलबार, ईस्वी सम्वत 2023 जुन 13 तारिक। सदाका दिन जस्तै आजका पनि मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौं। अर्डिनरी डिलक्स र लग्जरी ट्याक्सी भाडा 2 वर्षसम्म भएको प्रसङ्गबाट। सरकारले ट्याक्सीका रूपमा प्रयोग हुने सवारी सम्बन्धी नयाँ मापदण्ड जारी गर्ने तयारी गरेको छ। यातायात व्यवस्था विभागले तयार गरेको मापदण्डको मस्यौदा अनुसार ट्याक्सीलाई 3 प्रकारमा विभाजन गरेर चलाउन प्रस्ताव गरिएको छ। यस्तो मापदण्ड देशभर लागू हुनेछ। विभागले साधारण, अर्डिनरी, विशेष डिलक्स र विशिष्ट लग्जरी गरी 3 प्रकारमा वर्गीकरण गरेर ट्याक्सीका फरक मापदण्डहरू तोक्न ट्याक्सीका रूपमा प्रयोग हुने सवारी साधन सम्बन्धी नयाँ मापदण्ड 2080 प्रस्ताव गरेको छ। ट्याक्सीमा यात्रु र चालकको सुरक्षा पक्षलाई पनि महत्त्व दिएको छ। मापदण्ड सुरक्षा फीचर्सका रूपमा एन्टी लभ ब्रेकिङ सिस्टम, एबीएस, इलेक्ट्रोनिक ब्रेक फोर्स डिस्ट्रिब्युसन, ईबीडी, कम्तीमा ड्राइभर र ड्राइभरको सिटका लागि एयरब्याग र सिट बेल्ट, रिमाइन्डर, हाई स्पिड अलर्ट सिस्टम, रियर डोर चाइल्ड लक, सबै सिटमा सिट बेल्ट, सेन्ट्रल लकिङ, रियर पार्किङ सेन्सर र रिभ्यू क्यामेराको प्रणाली पनि अनिवार्य गरिएको छ। विशेष गरी अब अर्डिनरी डिलक्स र लग्जरी ट्याक्सी भाडा 2 वर्षसम्म बढाइने भएको छ। दर्शक महानुभावहरू यसबारेमा तपाईहरुको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। यदि अहिले मानौ ट्याक्सी भाडा 50 छ भने 100 पुर्याइने भएको छ। यदि 200 छ भने 400 पुर्याइने भएको छ। बजेट आएको दिन 15 जेठमा कालीमाटी तरकारी बजार विकास समितिले बजार मूल्य सूचनामा आएको प्याजको प्रति किलो थोक मूल्य 34 रुपैयाँ 37 पैसा थियो। सोही दिन आलुको प्रति केजी 31 रुपैयाँ मात्र तोकिएको थियो। तर बजेट घोषणाको 14 दिनमा आलुको मूल्य करिब दोब्बर र प्याजको मूल्य किलोमा 3.5 गुणाले बढेको छ। अचम्म चाहिँ के छ भने यति बेलामा सरकारी स्वामित्वको कालीमाटी तरकारी बजार विकास समितिले आलु र प्याजको मूल्य नै सार्वजनिक गर्न बन्द गरेको छ। बजारबाट स्पष्ट मूल्य सूचना नभए पनि बजारमा प्याज र आलु पर्याप्त मात्रामा छ, तर मूल्य छोइसक्नु छैन। आलु र प्याजमा पनि 13% भ्याट लगाउँदा 3 गुणासम्म
मूल्य वृद्धि भएको छ। 30 रुपियाँमा पाइने आलुलाई 90 रुपियाँमा बेच्न थालिएको छ। 45 रुपियाँमा पाइने 1 केजीको तरकारीलाई अहिले 140 रुपियाँमा बेच्न थालिएको छ। दर्शक महानुभावहरू, नेपाल सरकारले आलु र प्याजमा 13% भ्याट लगाउँदा 3 गुणासम्म मूल्य वृद्धि भइसकेको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेरि ठूलो कदम चालेका छन्। काठमाडौँ महानगरपालिकाले दर्ता नवीकरण नगरी सञ्चालन भइरहेका 2वटा ठूला अस्पताल सिल गरेको छ। महानगरपालिकाले स्वास्थ्य संस्था अनुगमन टोलीले बौद्धमा रहेको चाइना पिपल्स हस्पिटल र कोटेश्वरमा रहेको हाम्रो सहयात्री अस्पताल एवं बर्थिङ सेन्टर सिल गरेको हो। अनुगमनका क्रममा दुवै अस्पताल लामो समयदेखि दर्ता नवीकरण नगरी सञ्चालन भइरहेको पाइएको महानगरले जनाएको छ। महानगरका अनुसार अस्पतालभित्र सञ्चालित फार्मेसी बिना दर्ता सञ्चालन भइरहेको पाइएको छ। अस्पतालले अपनाउनु पर्ने मापदण्ड समेत ती अस्पतालहरूले पालना नगरेको महानगरका स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेलले जानकारी दिएको बताए। दुवै अस्पताल 1500 का रहेछन्, तर अस्पतालका लागि चाहिने आवश्यक मापदण्डहरू केही छैनन्। फेरि दर्ता नवीकरण भएको समेत नपाइएपछि महानगरले सिल गरेको भन्दै पौडेलले हामीसँग भने। अनुगमन टोली पुग्दा चाइना पिपल्स अस्पतालमा डिस्चार्जको तयारीमा रहेका एक व्यक्ति मात्रै थिए। उनलाई अस्पतालले डिस्चार्ज गरिसकेको पौडेलले बताए। सहयात्रीमा भने एकजना पनि बिरामी थिएनन्। विशेष गरी काठमाडौँ महानगरपालिकाले काठमाडौँका 2वटा अस्पताल सिल गरेको छ। प्युठानमा सोमबार दिउँसो भएको कार दुर्घटनामा पनि मृत्यु भएका 8 जनाको शव शनाखत भएको छ। खोराई उपमहानगरपालिका नम्बर 15 तुलसीपुर चोकका 11 वर्षीय बालक शिशिर खनालको शनाखत भएसँगै मृतक सबैको शनाखत भएको हो। सोमबार पनि 4 बजे स्वर्गदारी नगरपालिका 4 भेङ्गी स्थित सडक घुम्तीमा दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको हो। उक्त दुर्घटनामा ज्यान गुमाउने सबै दाङका हुन्। जिल्ला प्रहरी डीएसपी सुभाष खड्काका अनुसार मृत्यु हुनेमा बालक शिशिर खनाल सहित तुलसीपुर 15 कोठरीकी 34 वर्षीय सीता शर्मा, उनका 14 वर्षीय छोरा विशाल र 9 वर्षीय विकास, गडबा गाउँपालिका 7 का 40 वर्षीय गोविन्द शाह, उनकी 30 वर्षीय श्रीमती राधा नेपाली र छोरा 9 वर्षीय आदित्य सिंह शाह र कार चालक लम्हे नगरपालिका 5 का 39 वर्षीय तारा कुमार रहेका छन्। गोराईका शिशिर सरिताका साथीको छोरा भएको प्रहरीले जानकारी दिएको छ। शर्मा र शाहको परिवार गोराई 10 नारायणपुरमा कोठा भाडामा बस्दै आएका थिए भने शाह स्थानीय एक फर्निचर उद्योगमा काम गर्थे। सरिताका श्रीमान भने वैदेशिक रोजगारीमा छन्। प्रहरीका अनुसार कार करिब 45 मिटर तल सडकमा आएर बजारिएको थियो। गुल्टिँदै कार माथिल्लो सडकबाट तल्लो सडकमा बजारिएको हुँदा ठूलो मानवीय क्षति भएको डीएसपी खड्काले बताएका छन्। तीव्र गतिको कार घुम्तीमा अनियन्त्रित भएर दुर्घटनामा परेको हुने आशंका समेत गरिएको छ। यद्यपि कार दुर्घटनामा ज्यान गुमाउने 8 जनाको शनाखत भएको छ। अब गुटखा तथा सुर्तीजन्य उद्योगले प्याकिङमा जैविक रूपमा सडेर जाने वस्तु प्रयोग गर्नुपर्ने भएको छ। यस्ता उद्योगले अन्तशुल्क लाग्ने वस्तु प्याकिङ गर्दा अब प्लास्टिक प्रयोग गर्न पाइँदैन। वातावरण प्रदूषणमा ठूलो प्रभाव पार्ने प्लास्टिकको प्रयोग कम गर्ने नीति अनुसार गुटखा तथा सुर्तीजन्य उद्योगमा उत्पादन बायोडिग्रेडेबल प्याकिङ अनिवार्य गरिएको हो। आगामी वर्षको बजेट वक्तव्यमा उल्लेख छ। सुर्ती, खैनी, गुटखा, पान मसला, स्वीट, सुपारी जस्ता उत्पादन तथा पैठारी गर्ने प्रतिष्ठानले प्लास्टिक बाहेकका जैविक रूपमा सडेर जाने सामग्रीमा मात्र प्याकिङ गर्न पाइने, उद्योगमा मात्र होइन यस्ता खाद्यवस्तु तथा सामान आयात गर्ने व्यवसायलाई पनि यो व्यवस्था लागू हुने छ। अर्थात् आयातित गुटखा तथा सुर्तीजन्य पदार्थ पनि प्लास्टिकमा प्याकिङ भएको हुनु हुँदैन। अन्तशुल्क नियमावली 2079 मा संशोधन गर्दै यो व्यवस्था कार्यान्वयन गर्न सरकारले 10 महिना अर्थात् 2081 वैशाख 1 गतेसम्म समय दिएको छ। यो व्यवस्थाले प्लास्टिक प्रदूषण कम गर्ने महत्त्वपूर्ण भूमिका खेल्ने सरकारवालाहरूले बताएका छन्। वातावरण विज्ञ भूषाल तुलाधरले भने यो व्यवस्था कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने चाहिँ हेर्नुपर्ने हुन्छ, तर यो कदम प्लास्टिक प्रदूषण कम गर्न एकदमै महत्त्वपूर्ण हो भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी अब गुटखा, सुर्ती प्लास्टिकमा प्याकिङ गर्न नपाइने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शासकीय स्वरूप परिवर्तन बारेमा छलफल सुरु गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्थाका पक्षमा अभिनय गरी दस्तावेज तयार पारेको हो। दस्तावेजलाई नयाँ युगको नयाँ संकल्प भनिएको छ। पार्टी स्थापनाको वर्षगाँठमा आगामी असार 7 गते सार्वजनिक गर्ने गरी तयारी गरिएको सो दस्तावेजमा अहिले त्यसभित्र छलफल चलिरहेको छ। केन्द्रीय सदस्य, सांसद र प्रदेश सभापतिहरूसँग लिखित सुझाव मागिएको छ। आगामी असार 2 गते भित्र सुझाव पठाउन उसले परिपत्र पनि गरेको छ। गत मङ्सिरको प्रतिनिधि सभा निर्वाचनमा रासोपाले 20 सिट जितेको थियो। त्यतिबेलामा शासकीय स्वरूप बारेमा प्रश्न धारणा सार्वजनिक नगरेको रासोपाले दस्तावेज मार्फत संविधानको महत्त्वपूर्ण खम्बाको रूपमा रहेको शासकीय प्रणाली नै फेर्ने दस्तावेज अघि सार्न खोजेको छ। संविधानको धारा 74 मा नेपालको शासकीय स्वरूप संसदीय शासन प्रणाली हुने उल्लेख छ। यसमा भनिएको छ, नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ भन्दै बताइएको छ। रासोपाका महामन्त्री मुकुल ढकाल, केन्द्रीय सदस्य रमेश प्रसाई र कमल सुवेदीले तयार पारेको दस्तावेजमा मुलुकको शासकीय स्वरूप फेरेर जनताबाट निर्वाचित प्रधानमन्त्री रहने व्यवस्था हुनुपर्ने उल्लेख गरिएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा उभिने भएको छ। 40 वर्षीय महिलाको हत्या र बलात्कार गर्ने युवालाई जिल्ला अदालत बागलुङले जन्मकैदको फैसला गरेको छ। बागलुङ नगरपालिका 1 रामरेखा माझी बस्तीको फुलमाया माझीको हत्या पश्चात बलात्कार गरी गरगहना समेत लुटपाट गरेको आरोपमा पक्राउ परेका सोही ठाउँका 26 वर्षीय प्रकाश अधिकारीलाई जिल्ला अदालतले जन्मकैद सुनाएको हो। प्रकाशले फुलमायालाई सलको पासो लगाएर हत्या गरेपछि बलात्कार गरी गरगहना लुटेका थिए। जिल्ला न्यायाधीश दिवाकर भट्टको सोमबारको इजलासले जन्मकैदको फैसला गरेको इजलास अधिकृत गंगाधर सापकोटाले जानकारी दिए। 2079 असोज 30 गते बिहान घरबाट मजदुरी गर्न निस्किएकी फुलमाया सोही साँझ बागलुङ नगरपालिका 1 स्थित गणेश
यस घुम्तीमा मृत फेला परेकी थिइन्। अनुसन्धानका क्रममा सीसीटीभी क्यामेरा फुटेजलाई आधार मान्दा शंकास्पद देखिएपछि प्रहरीले कार्तिक 4 गते मृतक फुलमायाकी छिमेकी प्रकाशलाई पक्राउ गरेको थियो। प्रहरीको प्राथमिक अनुसन्धानमा अधिकारीले लुटपाटका लागि फुलमायाको हत्या गरे पनि हत्यापछि आवेगमा बलात्कार समेत गरेको स्वीकार गरेका थिए। प्रहरीले 2079 कार्तिक 29 गते जिल्ला अदालत बागलुङमा कर्तव्य ज्यान जबरजस्ती करणी डाका चोरी कसुर शीर्षकमा मुद्दा दर्ता गरिएको थियो। विशेष गरी उक्त हत्या र बलात्कार गर्ने युवकलाई जन्मकैदको फैसला सुनाइएको छ। दर्शक महानुभावले आलु प्याजमा नेपाल सरकारले कर बढाएसँगै व्यवसायीले कालोबजारी सुरु गरेका छन्। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेट मार्फत आलु प्याज र स्याउको आयातमा 13% मूल्य अभिवृद्धि कर भ्याट लगाएसँगै सर्वसाधारणको भान्सा महँगो भएको छ। यसअघि वस्तुको आयातमा 9% मूल्य कर सेवा शुल्क र 5% अग्रिम आयकर लाग्ने व्यवस्था थियो, तर आगामी आर्थिक वर्षको बजेट मार्फत 13% भ्याटको व्यवस्था समेत थपिएपछि लाखौं उपभोक्ताको दैनिकी प्रत्यक्ष रूपमा प्रभावित बन्ने भएको छ। दर्शक महानुभावले सरकारले कर बढाउँदा कालोबजारी सुरु भएको छ भने बजारमा तरकारीको मूल्य एउटै राखिएको छैन। फरक पसलले फरक मूल्यमा तरकारीहरू बेचिरहेका छन्, आलु प्याज बेचिरहेका छन्। कुनै पसलमा त तरकारीको सर्टेज छ भन्दै महँगोमा बेच्न थालेको पनि पाइएको छ। यस वर्ष मनसुन भित्रन अझै केही दिन लाग्ने भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आज दिएको जानकारी अनुसार नेपालमा वर्षाको आगमन औसत मिति जुन 13 तारिक भन्दा 1-2 दिन ढिलो मात्र भित्रने भएको हो। महाशाखाले यस वर्षको मनसुन प्रणाली भारतको उत्तर पूर्वी भूभाग बंगलादेश र भुटानसम्म आइपुगेको जनाएको छ। नेपालको पूर्वी भूभाग कोशी प्रदेशमा मनसुन भित्रनका लागि अझै केही दिन लाग्ने महाशाखाले बताएको छ। केही दिनअघि देशका मध्य तथा पश्चिमी भूभागमा अधिकतम तथा न्यूनतम तापक्रम वृद्धि भइरहेको भन्दै महाशाखाले अझै 4 दिन लूको सम्भावना रहेको बताएको छ। महाशाखाका अनुसार काठमाडौँ उपत्यका लगायत अन्य उपत्यकाहरूमा पनि तापक्रम वृद्धि भइरहेको छ। देशका मध्य तथा पश्चिम तराईका भूभागमा लगातार अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको बताइएको छ। मौसम पूर्वानुमान महाशाखाले गरेको विश्लेषण अनुसार सुदूरपश्चिम लुम्बिनी र गण्डकी प्रदेशको तराईका भूभागहरूमा अत्याधिक गर्मीको सम्भावना रहेको छ। साथै बागमती प्रदेशको तराईका भूभाग र मध्य प्रदेशको पश्चिमी भूभागमा थोरै तापक्रम घटे पनि अत्याधिक गर्मीको सम्भावना यथावत रहने देखिएको छ। विशेष गरी मनसुन भित्रन अझै केही दिन लाग्ने भएको छ भने 4 दिन लूको सम्भावना समेत रहेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्युठानमा सोमबार दिउँसो भएको कार दुर्घटनामा मृत्यु भएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवार तथा आफन्तजनमा गहिरो संवेदना प्रकट गरेका छन्। प्रधानमन्त्री दाहालले सामाजिक सञ्जाल फेसबुक मार्फत दुर्घटनामा मृत्यु हुने 8 जना मृतकको परिवारमा संवेदना प्रकट गरेका हुन्। प्युठान स्वर्गदारी मन्दिर दर्शन गरेर फर्किरहेको कार दुर्घटना हुँदा 8 जनाको निधन भएको खबरले दुखित बनाएको छ। उक्त दुर्घटनामा जीवन गुमाउने सबैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवार तथा आफन्तजनमा गहिरो संवेदना प्रकट गर्दछु भन्दै संवेदनामा उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रका सचिव तथा सांसद देवेन्द्र पौडेलले जनयुद्धमा सामेल नभएका व्यक्तिहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मुद्दा हालेको आरोप लगाएका छन्। आज संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सचिव पौडेलले जनयुद्धमा सामेल नभएका र जनयुद्धप्रति अपनत्व नभएकाहरूले प्रधानमन्त्री प्रचण्डका विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालेका बताएका हुन्। उनले नेपालको शान्ति प्रक्रियालाई भाड्ने तत्त्वहरूले मुद्दा हालेको बताए। शान्ति प्रक्रिया भाड्नका लागि माओवादी केन्द्र पार्टीलाई शान्ति प्रक्रियाबाट पछि फर्काउने हरकत गरिरहेको पनि उनले बताएका छन्। शान्ति प्रक्रियाका बाँकी कार्यभारहरू पूरा गर्नु सबैको कर्तव्य र दायित्व भएको सम्झाउँदै सचिव पौडेलले भने माओवादीका विरुद्ध मुद्दा हालेर देश शान्ति अमन चयन र सुशासनको अध्यादेशमा प्रवेश गर्न सक्दैन भन्दै बताएका छन्। र साथमा सचिव पौडेलले जनयुद्धमा सामेल नभएकाहरूले प्रचण्ड विरुद्ध मुद्दा हालेका छन्, यसको प्रतिवाद गर्छौं, उहाँहरूलाई पनि कारबाही गर्न सक्ने सम्भावना हुन सक्छ भन्दै उहाँले बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादीका वकिलले नै ठगी भएको स्वीकार गर्दै बहस गरेका छन्। शरणार्थी प्रकरणका प्रतिवादी रामशरण केसीका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता बालकृष्ण न्युपानेले शरणार्थी प्रकरणमा ठगी भएको बताए। उनले बहसका क्रममा सानु भण्डारी र टोपबहादुर रायमाझीको योजनामा शरणार्थी प्रकरण भएको जिकिर गरे। उनले बहसमा रामशरणको बचाउ गर्दै भने रामशरण एउटा पेन्टर हुन्, पेन्टिङकै क्रममा सब प्रतिवादीहरूसँग उनको चिनजान भएको हो, उनी पीडित हुन्, प्रहरी कार्यालयमा जारी दिने भएका केसीलाई थुनियो। शरणार्थी प्रकरणमा पक्राउ परेका तल्लो तहका अभियुक्तलाई छोडेर अन्य ठूला अभियुक्तलाई थुनामा राख्ने आदेश दिन उनले माग गरे। उनले यो प्रकरणमा संलग्न अपराधीहरूलाई छाडेर यिनीखालाई थुनेर के हुन्छ भन्दै प्रश्न गरेका थिए। रामशरणले अमेरिका पठाउने भन्दै उठाएको रकम सहप्रवासीहरूलाई बुझाएर आफ्नो घर बेचेर पनि रकम फिर्ता गरिसकेको पनि बताएका छन्। न्युपानेले बसका क्रममा सबै विरुद्ध अभियोग पत्र ल्याउन पनि आदेश माग गरेका छन्। प्रेमकुमार राई लगायत विरुद्ध नि मुद्दा चलाएको छैन, उहाँहरूलाई पनि मुद्दा चलाइस् भन्दै उहाँले बताउनुभयो। उनले केपी ओली नेतृत्वको सरकार ढलेपछि शरणार्थी भनेर अमेरिका जान तयार जानेवालाहरू छटपटीको बताए। ओली सरकार ढलेपछि अब काम हुँदैन भनेर जारी दिएको पनि बताएका छन्। र साथमा प्रतिवादीकै वकिलले ठगी स्वीकार गरेका छन्। ठूला अभियुक्तलाई थुन्नुपर्छ, सानु भण्डारी र टोपबहादुर रायमाझी मुख्य योजनाकार हुन् भन्दै बताइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जेठ 28 गतेको संसद बैठकमा सरकारप्रति तीव्र असन्तुष्टि मात्र जनाएनन्, सरकार ढल्ने नै चेतावनी पनि दिए। सत्ता गठबन्धनकै घटकका नेता नेपाल पहिलो पटक यसरी सरकारप्रति आक्रामक देखिएका थिए। उनको गुनासोको तीर बजेट विनियोजन गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोले रहेको छ। बजेटप्रति साथीहरू सबै असन्तुष्ट नै हुनुहुन्छ, यही स्थितिले जाने भने सरकार दुर्घटनामा पर्छ भन्दै उनले पहिले नै भनिसकेका छन्। यद्यपि माधव सरकारले ढल्न सक्ने चेतावनी दिएका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनपछि धमाधम निजी संस्थागत विद्यालयहरूले विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरी नामावली सहितको विवरण महानगरमा पठाउने गरेका छन्। महानगरपालिकाको शिक्षा विभागका अनुसार छात्रवृत्ति वितरणको विवरण दैनिक आउने गरेको छ। महानगरपालिकाले बारम्बार छात्रवृत्ति वितरणको लागि ताकेता गरे पनि अटेर गरेपछि गत मङ्गलबार विद्यार्थीलाई नै छात्रवृत्ति प्रदान नगर्ने 342 वटा निजी विद्यालयको नाम सार्वजनिक गरेको थियो। महानगरपालिकाले निजी विद्यालयको शैक्षिक सत्र 2080 मा कक्षा 10 सम्मका विद्यार्थीहरूलाई उपलब्ध गराउने छात्रवृत्ति सम्बन्धमा वैशाख 10 गते नै परिपत्र जारी गरेको थियो। जेठ 10 गते गोरखापत्रमै सार्वजनिक सूचना जारी गरी जेठ 15 गते भित्र छात्रवृत्ति वितरण गरी त्यसको जानकारी जेठ 16 गते कार्यालयमा पठाउन निर्देशन दिएको थियो। उक्त समयसम्म पनि छात्रवृत्ति वितरण गरी केही समय विवरण नपठाएपछि महानगरपालिकाले ती विद्यालयहरूको विवरण नै सार्वजनिक गरेको हो। महानगरपालिका शिक्षा विभागका प्रमुख शिक्षा अधिकारी सीताराम कोइरालाले अहिले धमाधम विद्यालयहरूले छात्रवृत्ति प्रदान गरी सोको विवरण विभागमा पठाउने गरेको जानकारी दिएका छन्। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले नेपाल विद्यालय विधेयक 2079 सम्बन्धित प्रतिवेदनको मस्यौदालाई परिमार्जन सहित स्वीकृत गरेको छ। समितिले सचिवालयले तयार पारेको प्रतिवेदनको मस्यौदालाई सोमबारको बैठकले परिमार्जन सहित स्वीकृत गरेको हो। उच्च शिक्षामा देखिएको जे जस्ता चुनौती छन् त्यसलाई सम्बोधन गर्ने सिलसिलामा यो विश्वविद्यालयको अवधारणा अघि बढेको हो। मुलुकमा हालसम्म अध्ययन अध्यापन नभएका बहुविधागत प्रकृतिका विषयहरू समेटेर प्राज्ञिक कार्यक्रम सञ्चालन गर्न स्वायत्त खालको सार्वजनिक विश्वविद्यालयका रूपमा अघि बढाउने सोच रहेको विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिका अध्यक्ष अर्जुन कार्कीले जानकारी दिनुभयो। विशेष गरी नेपाल विश्वविद्यालय विधेयक प्रतिवेदन परिमार्जन सहित स्वीकृत भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकारले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय तत्काल सच्याउनुपर्ने बताएका छन्। संविधान र कानून प्रतिकूल हुने गरी सरकारले बजेट मार्फत सो कार्यालय हटाउने निर्णय गरेकाले त्यसलाई तत्काल सच्याउनुपर्ने उनको तर्क थियो। राष्ट्रिय सभाको अन्तर्गतको सरकार तथा समन्वय समितिको बैठकमा उनले सो निर्णय सरकारले तत्काल नसच्याउने हो भने आगामी साउन गतेबाट जिल्ला निर्वाचन कार्यालयहरूबाट हुने निर्वाचन सम्बन्धी सबै काम ठप्प हुने स्मरण गरेका छन्। निर्वाचन आयोगले कार्यालय कहाँ रहने भन्ने कुरा निर्वाचन आयोग आफैले संविधानमा स्पष्ट व्यवस्था हुँदाहुँदै पनि जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय कहाँबाट आयो भनी सरकारलाई पटक पटक उनले प्रश्न समेत गरेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संविधान र कानून आफै बोल्ने भएकाले जिल्ला निर्वाचन कार्यालय चाहिन्छ भनेर निर्वाचन आयोगले बोलिरहन आवश्यक नभएको समेत बताएका छन्। विशेष गरी जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय तत्काल सच्याउनुपर्छ भन्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनुभयो। सरकारले स्वास्थ्य सेवाबाट निःशुल्क आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको 8 वर्षीय नेपाल स्वास्थ्य क्षेत्र रणनीतिक योजना 2079-80 2077-80ले प्रत्येक नागरिकको स्वास्थ्यमा सुधार ल्याउनका लागि संघ प्रदेश र स्थानीय तहमा रहेका स्वास्थ्य संस्थाबाट निःशुल्क आधारभूत स्वास्थ्य सेवा प्रवाहको सुनिश्चित गर्ने उल्लेख गरिएको छ भने त्यसका लागि संघ र प्रदेश सरकारले स्थानीय तहलाई स्रोत सुनिश्चितता र प्राविधिक सहयोगको लागि गर्ने रणनीति समेत लागू गरेको छ। मन्त्रालयका नीति तथा योजना महाशाखाका प्रमुख डाक्टर कृष्ण प्रसाद पौडेलले भर्खरै मात्रै मन्त्री परिषदले स्वीकृत गरेको रणनीतिक योजनाले स्वास्थ्य क्षेत्रमा परिवर्तन ल्याउने बताए। उनले दिगो विकास लक्ष्य प्राप्त गर्न मार्गचित्रका रूपमा रणनीतिक योजना रहेकाले चाँडै नै कार्यान्वयन गर्ने बताए। दिगो विकास लक्ष्य हासिल गर्न रणनीतिक योजना महत्त्वपूर्ण हुन्छ। उनले भने यसलाई 3 तहमा कार्यान्वयन गरेर दिगो लक्ष्य प्राप्त गर्नेछौँ भन्दै उहाँले बताउनुभयो। 8 वर्षीय स्वास्थ्य योजनामा निःशुल्क स्वास्थ्य सेवा समेत दिइने बताइएको छ। पाटेघर मुखको क्यान्सरबाट हरेक वर्ष 2000 महिलाको मृत्यु हुने गरेको पाइएको छ। चिकित्सकहरूको अनुसार महिलामा हुने क्यान्सर मध्येको पाटेघर मुखको क्यान्सर पहिलो नम्बरमा पर्छ। ह्युमन पेपिलोमा भाइरस एचपीभी विरुद्धको खोप लगाए वा समयमै परीक्षण गराएर क्यान्सर हुने सम्भावना वा जटिलता एकदमै न्यून हुन्थ्यो। विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार नेपालमा 1 लाख महिला मध्ये 14000 भन्दा बढीलाई पाटेघर मुखको क्यान्सर हुन्छ र वार्षिक 2000 भन्दा बढीको मृत्यु हुने गरेको छ। महिलामा हुने पाटेघरको मुखको क्यान्सरलाई न्यूनीकरण गर्नका लागि पहिलो पटक एचपीभी विरुद्धको खोप ल्याउने तयारी गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको परिवार कल्याण महासंघका प्रमुख डाक्टर विवेक कर्णदासका अनुसार असारको अन्तिम सातामा 20,000 भाइल एचपीभी विरुद्धको खोप नेपाल आइपुग्ने बताइएको छ। दर्शक महानुभावहरू, यसबाट हामी सबैले सचेत हुन जरुरी छ। हामीले आफ्नो शरीरको कम्तीमा पनि वर्षमा एक पटक चेक जाँच गर्नुपर्छ। यसबाट हामी सचेत रहन जरुरी छ। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कानूनहरूको एकीकृत मस्यौदा तयार पारेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार विभिन्न निर्वाचनका लागि अलग अलग रहेका 7 वटा कानूनलाई एउटै कानून बनाउने गरी एकीकृत कानूनको मस्यौदा तयार पारिएको हो। 2078 साल पुस 14 गते मन्त्री परिषदको बैठकले एकीकृत कानूनको मस्यौदा बनाउन निर्वाचन आयोगलाई सैद्धान्तिक सहमति दिएको थियो। त्यसपछि आयोगले 8 सदस्यीय एकीकृत कानून निर्देशन समिति र एकीकृत निर्वाचन कानून तर्जुमा समिति गठन गरेको थियो। आयोगका अनुसार केही दिनमै एकीकृत कानूनको मस्यौदा गृह मन्त्रालयमा बुझाउने तयारी छ। चुनावको मिति कानूनमै तोक्ने विदेशमा रहेका नेपालीले समेत मतदान गर्न पाउने समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत एउटै व्यक्ति तेस्रो पटक सांसद हुन नपाउने, उम्मेदवारी दर्ता गर्दा आफ्नो र परिवारका सदस्यको समेत सम्पत्ति विवरण बुझाउनु पर्ने जस्ता नयाँ नियम एकीकृत कानूनमा समेटिएको छ। त्यसैगरी विदेशबाट पनि भोट हाल्न पाउने बताइएको छ भने समानुपातिकमा भने 2 पटक मात्र अवसर पाइने बताइएको छ।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि बजेट ल्याउने तयारी गरेको छ। गत जेठ 26 गते नीति तथा कार्यक्रम ल्याएको प्रदेश सरकारले असार 1 गते आगामी वर्षका लागि बजेट सार्वजनिक गर्नेछ। पोहोर 42 अर्ब 63 करोड 57 लाख रुपियाँको बजेट ल्याएको प्रदेश सरकारले यसपालि त्योभन्दा कम 40 अर्ब रुपियाँको हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। संघबाट प्राप्त हुने समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र समपूरक अनुदान कम प्राप्त भएको र चालू वर्षमा राजस्व स्रोत समेत संकलन भएको बजेटको आकार घटाउने अर्थ मन्त्रालयका उपसचिव सुरेन्द्र पाण्डेले बताएका छन्। संघीय सरकारले संसद विकास कोष विउतासँगै लुम्बिनी प्रदेशका सांसदले पनि यस्तै कोषका लागि सरकारलाई दबाब दिइरहेका छन्। संघीय सरकारले सांसदलाई रकम दिएको भन्दै आलोचना भएपछि प्रदेशमा सांसद विकास कोष नभनेर घुमाउरो पारामा संसदलाई बजेट दिने तयारी गरिएको छ। तपाईहरुले साँचो सुन्नुभयो। स्रोतका अनुसार प्रदेशमा सदस्यलाई 2 करोड 25 लाख बराबरको योजना छान्न दिने गरी बजेट सम्बोधन गर्ने तयारी गरिएको छ। जनकपुरबाट काठमाडौँ उड्न लागेको बुद्ध एयरको विमान उडान रद्द भएको छ। U4508 नम्बरको विमान मंगलबार साँझ 5:37 मा काठमाडौँका लागि उडान भर्ने क्रममा यात्रुले धुवाँ देखिएको बताएपछि उडान रद्द गरिएको हो। दिउँसो 4:30 बजे उडान गर्ने तालिका रहे पनि सो विमान 1 घण्टा 7 मिनेट ढिला गरी उड्न लागेको थियो। बुद्ध एयरका जनकपुर प्रमुख विजय सिंहले प्राविधिक टिमले विमानभित्र खराबी रहे वा नरहेको हेरिरहेको बताएका छन्। टेक्निकल टिमहरूले हेरिरहेका छन् कहाँ के फल्ट छ भनेर अर्को विमानबाट यात्रुहरूलाई काठमाडौँ पठाइएको छ भन्दै सिंहले बताएका छन्। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष महेश दाहाललाई सोमबार नेपाल विद्यार्थी संघका कार्यकर्ताले कालोमोसो दलेका छन्। सोमबार क्वार्टरमा हुने उनीमाथि नेवी संघका कार्यकर्ताले कालोमोसो दलेका हुन्। पूर्वाञ्चल विश्वविद्यालयभित्र देखिएका समस्या समाधान गर्न चासो नदेखाएपछि कालोमोसो दलेको विद्यार्थी नेता युवराज दाहालले बताएका हुन्। सेवा आयोगबाट कर्मचारी नियुक्त गर्न मनमानी गरेको, पटक पटक औपचारिक रूपमा उठाएको मागको सम्बोधन गर्न चासो नदेखाएको विद्यार्थीहरूले बताएका छन्। त्यसकारण पूर्वाञ्चल विश्वविद्यालयको सेवा आयोगका अध्यक्षलाई कालोमोसो दलिएको हो। दर्शक महानुभावहरू, युगान्डाको लुसाकामा बस्ने 68 वर्षका एक पुरुषका 12 जना पत्नीहरू छन्। ती श्रीमतीहरूबाट उनले गरी कुल 102 जना बच्चा-बच्ची जन्माएका छन्, जसबाट हालसम्म 578 जना नाति-नातिनीहरू जन्मिसकेका छन्। सुन्दैमा अनौठो र अपत्यारिलो लाग्ने यो जीवन कथा मुसा हसाह कसेरा नामक व्यक्तिको हो। आफूले जीवनमा कहिले पनि गर्भनिरोधक साधनको प्रयोग नगरेको कसेरा बताउँछन्। सायद पत्नी, सन्तान तथा दर सन्तानको त्यो संख्याले पनि त्यसलाई पुष्टि गर्दछ। तर यति धेरै सन्तान जन्मिसकेपछि चाहिँ उनको मन अहिले बदलिएको छ। आफूले गर्भनिरोधको साधनको प्रयोग नगरे पनि पत्नीहरूलाई गर्भ रोक्ने गोली खुवाउँछन् भन्दै उनले भने अब 68 वर्षको उमेरमा आएर मात्रै उनलाई थप बच्चा जन्माउने भोक मरेको छ। अर्थात् आफूलाई पुग्दो सन्तान भयो भन्ने लागेको छ। उनलाई 102 जना छोराछोरी भएपछि सबैलाई चिन्न त सबैको नाम सम्झिनु पर्ने गाह्रो हुन्छ। मुसालाई पनि त्यस्तै समस्या छन्। आफूलाई आफ्नो सबैभन्दा जेठो र सबैभन्दा कान्छो सन्तानको मात्र नाम याद रहेको उनी बताउँछन्। कतिपय सन्तानको त नाम मात्र होइन, मान्छेलाई नै बिर्सिसकेका छन् उनले। एएफपीका अनुसार सन् 2072 मा 17 वर्षको उमेरमा उनले पहिलो बिहे गरेका थिए। तर त्यसपछि परिवार र नातेदारको लगातारको दबावका कारण उनले एकपछि अर्को बिहे गर्दै गए। परिवारका विरासत विस्तार गर्नका लागि धेरै बिहे गरेर बढीभन्दा बढी बच्चा जन्माउन उनलाई नातेदार तथा परिवारकै सदस्यहरूले दबाब दिइरहे। त्यसैले उनले 12 जना महिलासँग बिहे गरेर कुल 102 बच्चा जन्माएका छन्। नेपाल वायुसेना निगम नेपाल एयरलाइन्सले मंगलबारबाट भैरुवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु गर्ने भएको छ। निगमले काठमाडौँ मलेसिया भैरुवा काठमाडौँ रुट अन्तर्गत साताको एक दिन उडान गर्न लागेको भने विमानस्थलका प्रबन्धक हर्षजङ पाण्डेले यसबारेमा जानकारी दिनुभएको हो। उनका अनुसार मंगलबार बिहान 7:30 बजे निगमको न्यारोबडी जहाज विमानस्थलमा अवतरण हुनेछ, यानि कि आज बिहान 7 बजे अवतरण हुनेछ। पहिलो पटक अवतरण हुन लागेको उडानलाई स्वागतको तयारी भइरहेको छ। जहाज भैरुवा अवतरण गरेर पुनः काठमाडौँ फर्किनेछ। यसपछि हरेक मंगलबार निगमले नियमित उडान गर्ने प्रवक्ता रमेश पौडेलले बताउनुभयो। निगमले दिल्ली भैरुवाका लागि उडानको तयारी पनि गरेको छ, तर सम्बन्धित निकायबाट उडान अनुमति पाएको छैन। निकट भविष्यमै निगमले भैरुवाबाट अन्तर्राष्ट्रिय उडान थप्दै जानेछ भन्दै प्रवक्ता पौडेलले बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सत्ता र विचारका लागि कांग्रेसले कसैसँग पनि सम्झौता नगर्ने बताएका छन्। नेपाली कांग्रेस पार्टी पद मात्र पाउने आशामा जन्मेको पार्टी नभएको भन्दै उनले अब कांग्रेसले वडादेखि केन्द्र र राष्ट्रपति निर्वाचनमा समेत गठबन्धन नगर्ने बताएका छन्। नेपाली कांग्रेस मकवानपुर क्षेत्र नम्बर 2 र 2 को प्रदेशसभा 2 को संयुक्त आयोजनामा हुने आयोजित क्षेत्रीय सम्मेलनमा महामन्त्री थापाले पार्टीले अब 4 वर्षभित्र काम गर्नुपर्नेमा जोड दिएका छन्। पार्टीभित्र आत्मविश्वास गुमाएर कमजोर नहुन कार्यकर्तालाई आग्रह गर्दै उनले कांग्रेस चुनाव जित्नभन्दा पनि नेपाली जनताको मन जित्न जन्मेको पार्टी भएको बताए। आशाले बाँचे जस्तै कांग्रेस पनि भोलिको आशाको केन्द्र भनेको उनको भनाइ छ। देशमा समस्या पर्दा निकास दिने पार्टीका रूपमा कांग्रेस रहेको बताउँदै उनले पार्टीभित्र विचारको आकर्षण रहेको औल्याएका छन्। प्रतिनिधि सभामा विनियोजन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतबाट स्वीकृत भएको छ। अर्थमन्त्री प्रकाश शरण महतले प्रतिनिधि सभाको आजको दोस्रो बैठकमा सत्ता पक्ष समक्ष उक्त प्रस्ताव पेश समेत गरेका थिए भने विनियोजन बजेटका विभिन्न मन्त्रालय र सचिवालय शीर्षकमाथि यही जेठ 32 देखि असार 12 गतेसम्म छलफलका लागि दिन तोकिएको सभामुख देवराज घिमिरेले सदनलाई जानकारी गराए। यसअघि उक्त प्रस्तावमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री महतले बजेट विनियोजन गर्दा जनताको जीवनस्तर उकास्न, जनतालाई समृद्धि प्रदान गर्न, रोजगारी सृजना तथा उद्योग व्यवस्थाको प्रवर्धनका विषयलाई दृष्टिगत गरेर अथवा राखेर बजेट तर्जुमा गरेको समेत बताएका थिए। विशेष गरी विनियोजन विधेयक बहुमतबाट स्वीकृत भएको छ।
सरकारले मेडिकल विश्वविद्यालय सञ्चालन गर्छु भन्ने प्रतिबद्धता लिखित दिन आन्दोलनरत संघर्ष समितिले माग गरेको छ। प्रधानमन्त्री र मन्त्री रुडी सोमबार कैलालीको गेटामा सहित दशरथ चन्द्र राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने बताएका थिए। अर्थमन्त्री प्रकाश राण महतले सोमबार प्रदेश भएको बैठकमा सांसदहरूका प्रश्नको जवाब दिने क्रममा गेटामा मेडिकल विश्वविद्यालय नै चलाउने बताएका छन्। लामो आन्दोलनपछि सोमबार संसदमा बोल्दै अर्थमन्त्री महतले गेटामा विश्वविद्यालय र अस्पताल सञ्चालनका लागि 1 अर्ब 15 करोड बजेट विनियोजन गरिएको समेत बताएका छन्। उनले नाउँमा प्रतिष्ठान हुन गएछ, भावना अनुसार विश्वविद्यालयमा नै हुनुपर्छ, भावनालाई नजरअन्दाज गर्न नसकिने बताएका छन्। यद्यपि गेटा मेडिकल कलेज विश्वविद्यालय सञ्चालन गर्ने प्रतिबद्धता सरकारले लिखित दिनुपर्छ भन्दै आन्दोलनरत संघर्ष समितिले बताएका छन्। भुटानी शरणार्थी प्रकरणमा 12 जना प्रतिवादीको तर्फबाट बहस पूरा भएको छ। सोमबार सचिव टेक्यानाथ पाण्डे, नरेन्द्र केसी, गोविन्द चौधरी र रामशरण केसी तर्फका कानुन व्यवसायीले बहस गरेका थिए। प्रतिवादी रामशरण केसीका तर्फबाट अधिवक्ता अरुण गेवालीले बहस गर्ने क्रममा प्रसङ्ग बाहिर गएको भन्दै न्यायाधीश प्रेमप्रसाद नेउपाने रिसाए। बहसमा गेवालीले अख्तियार र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 13 पन्ने फारम भर्ने गरेको प्रसङ्ग निकालेका थिए। दर्शक महानुभावहरू, वकिलले 13 पन्ने फारमको प्रसङ्ग निकाल्दा न्यायाधीश भने जोकिएका छन्। कार्यालय समयमा उपस्थित नभएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका 103 जना कर्मचारी कारबाहीमा परेका छन्। मन्त्री अमललाल मोदीको निर्देशनमा सचिव कृष्णहरि पुष्करले सोमबार मन्त्रालयमा छड्के जाँच गरेका थिए। सोही क्रममा बिहान सभा 10 बजेसम्म पनि कार्यालय उपस्थित नभएका कर्मचारी कारबाहीमा परेका हुन्। कारबाहीमा परेका कर्मचारीहरूको सोमबारको हाजिरीमा रातो लगाइएको छ। सचिव डाक्टर पुष्करले ती कर्मचारीहरूको हाजिरीमा रातो लगाएका हुन्। कारबाहीमा पर्ने सहसचिव 1 जना र उपसचिव 23 जना रहेका छन्। त्यसैगरी 36 जना शाखा अधिकृत र 41 जना नासु तथा सहायक स्तरका कर्मचारी कारबाहीमा परेका छन्। सुशासन कायम गर्ने विषय नै हाम्रो पहिलो प्राथमिकता हो। आफूले सम्हालेका मन्त्रालयमा कर्मचारीमाथि कारबाही प्रारम्भ गरेपछि मन्त्री मोदीले भने बिहानको सभा 10 बजेसम्म पनि कार्यालयमा उपस्थित नभएका कर्मचारीको हाजिरीमा रातो लगाउन थालेका छौं। यो प्रक्रिया जारी रहन्छ भन्दै उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले हालै विघटन गरेको 3 जिल्लामा नयाँ संयोजक चयन गर्न अनलाइन आवेदन आह्वान गरेको छ। पार्टीको गत शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले लामो समयदेखि निष्क्रिय, विवादित र गतिविधि शून्य रहेको भन्दै दाङ, मोरङ र रौतहट जिल्लाका कार्य समिति विघटन गर्ने निर्णय गरेको थियो। विघटन भएका पार्टीको 3 जिल्लाको नेतृत्व गर्न पार्टीभित्र सक्रिय छ। अन्य पार्टी रहेका र कुनै पनि पार्टीको सदस्य नभए पनि नेतृत्व गर्ने क्षमतालाई भएका आवेदनलाई खुला गरेको छ भने नवीन राप्रपा निर्माण गर्ने हालै सम्पन्न केन्द्रीय कार्य समितिको बैठकको स्पिरिट अनुसार नयाँ ढङ्गबाट जिल्ला नेतृत्व चयनलाई गर्ने अभ्यास प्रारम्भ भएको र राप्रपाको इतिहासमा यस्तो अभ्यास पहिलो पटक भएको प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले बताएका छन्। विशेष गरी विघटित 3 जिल्लाको नेतृत्व चयन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा अनलाइन आवेदन खुला गरिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 70 वर्षीय उमेर हटाउने निर्णयको बचाउ गरेका छन्। सोमबार पार्टी कार्यालय च्यासलमा आयोजित मुलुकको वर्तमान राजनीतिक कार्यक्रममा अबको बाटो विषय कार्यक्रमलाई सम्बोधन गर्दै उनले 70 वर्षीय उमेर हटाउने पार्टीको निर्णयको बचाउ गरेका हुन्। महासचिव पोखरेलले 70 वर्षीय उमेरले मात्रै नेतृत्वमा बदलाव आउने र लोकतान्त्रिक विधिबाट नेतृत्वमा बदलाव ल्याउन नसकिने भन्न नहुने बताएका हुन्। विशेष गरी 70 वर्षीय उमेर खारेज निर्णयको बचाउमा एमाले महासचिव शङ्कर पोखरेलले बोलेका छन्। दर्शक महानुभावहरू, अभिभावकको निगरानीमा नरहँदा किशोरलाई पोर्नोग्राफीको लत बसेको छ भने बालिकाको नग्न भिडियो मागेर ब्ल्याकमेल गरिएको पाइएको छ। तपाईहरुलाई लाग्न सक्छ मेरो छोरा त ज्ञानी छ, घरको कोठाबाट बाहिर पनि निस्किँदैन भनेर तपाईहरु मक्ख हुनुहुन्छ। तर ख्याल गर्नुस्, तपाईले ज्ञानी भनिरहेका छोराछोरी पोर्नोग्राफीको लतमा समस्यामा फसिरहेका पनि हुन सक्छन्। पोर्नोग्राफीकै लतमा परेर बालबालिकालाई यौन दुर्व्यवहार गर्ने 17 वर्षीय किशोरलाई यति बेलामा भट्टाइटी स्थित साइबर ब्युरोको प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। कक्षा 7 मा अध्ययनरत 12 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेपछि प्रहरीले 17 वर्षीय किशोरलाई कटेकुल स्थित एक होस्टलबाट पक्राउ गरेको साइबर ब्युरोका इन्स्पेक्टर राजकुमार खड्गीले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, पोर्नोग्राफीको लतले कलेज नै जान छाडेका थिए किशोरले। 12 स्थायी ठेगाना भए पनि श्यामकुमार परिवर्तित नामको परिवार विराटनगरमा बसोबास गर्छन्। उनको बुवा एक स्टिल कम्पनीमा वरिष्ठ प्रशासक पदमा कार्यरत छन्। उनका छोराले बालबालिकाहरूलाई अश्लील फोटो र भिडियो पठाउन लगाउँथे भन्दै अनुसन्धानमा खुलेको छ। दर्शक महानुभावहरू, तपाईहरुको छोराछोरीलाई बेला बेलामा चेक गर्ने हेर्ने गर्नुहोला, नभए कतिखेर यस्तो लत लाग्छ तपाईहरुले पनि थाहा पाउनुहुन्न। काठमाडौँको गङ्गोबी स्थित एक होटलमा युवा युवती मृत फेला परेका छन्। टोखा नगरपालिका 9 स्थित ग्रिन नेपाल होटलमा हिजो बिहान युवक युवती मृत फेला परेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी परीक्षक सीताराम रिजालले टोखा नगरपालिका 9 स्थित ग्रिन नेपाल होटलको कोठाभित्रको बाथरुममा गेटा र कोठाभित्र केटी झुन्डीको अवस्थामा फेला परेको जानकारी दिएका छन्। मृत्यु हुनेमा गोर्खा शहीद लखन गाउँपालिका एक घर भएका दिनेश सार्की र तनहु व्यास नगरपालिका 10 नम्बरी घर भएकी मुस्कान बैक रहेको प्रवक्ता रिजालले बताएका छन्। बिहान होटलका कामदारले खाना खानका लागि बोलाउन जाँदा नबोलेपछि प्रहरीलाई खबर गरेर ढोका फुटाउँदा महिला कोठाभित्र र पुरुष बाथरुमभित्र चुकुल लगाएर झुन्डीको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 18 जना अभियुक्त मध्ये अझै 6 जनाको प्रतिरक्षा बहस बाँकी रहेको छ। सोमबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा प्रतिरक्षा बहसले निरन्तरता पाएको थियो भने उपराष्ट्रपति कार्यालयका निवर्तमान सचिव टेक्यानाथ पाण्डे, पूर्व गृह सचिव बालकृष्ण खाँडका सहयोगी नरेन्द्र केसी, गोविन्द चौधरी, रामशरण केसीको पक्षमा प्रतिरक्षा बहस भएको थियो भने अझै 6 जनाको बहस बाँकी रहेको छ। बहस हुन बाँकीमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत रहेका छन्।
भूगोल र पहिचानको चिपुवामा परेको कोशी प्रदेशको नामाकरण अघिल्लो प्रदेश सरकार र प्रदेश सेवा आन्दोलन र बहसबीच थाती राखेर विदा भएका थिए। अघिल्लो कार्यकालको 5 वर्षमा 3 जना मुख्यमन्त्री पाएको प्रदेशले नाम नपाउँदा आलोचना र नाम राख्नै पर्ने दबाव बढेको थियो। त्यो समय केन्द्रको राजनीतिक उतारचढाव र नेतृत्वको खिच्चातानीले प्रदेशलाई पनि प्रभाव पारेको थियो। सरकार ढाल्ने र बढाउने प्रक्रियासँगै 2078 भदौ 10 गते सूर्यधन राईले नैतिकताका आधारमा मुख्यमन्त्रीबाट राजीनामा दिए। राईले राजीनामा दिए लगत्तै मुख्यमन्त्रीमा एमालेकै भीम आचार्य नियुक्त भएका थिए। दर्शक महानुभावहरू, प्रदेशको नाम कोशी निल्नु न उकल्नु भएको छ भने पहिचान पक्षधरले भने प्रदेशको नामाकरणमा हस्ताक्षर गर्ने 82 सांसद विरुद्ध आन्दोलन गर्ने बताएका छन्। हाल युरोपको भ्रमणमा रहेका पूर्व परराष्ट्र मन्त्री एवं संघीय सांसद डाक्टर नारायण खड्काले अस्ट्रियाका पूर्व राष्ट्रपति हायन्जी फिसरसँग भेट गरेका छन्। भेटमा पूर्व राष्ट्रपति फिसरले नेपाली कांग्रेसका संस्थापक नेता एवं पूर्व प्रधानमन्त्री बीपी कोइरालालाई त्यस समयका अस्ट्रियाका सोशलिस्ट पार्टीका अध्यक्षको जो बीपीका मात्र थिए अनुरोधमा आफूले थिएन एयरपोर्टबाट घरमा राखेको कुरा समेत स्मरण गरेका छन्। चलचित्र विकास बोर्डले परस्त्रीको हिन्दी संस्करणलाई नेपाली फिल्मले पाउने सुविधा सरह नै प्रदर्शन अनुमति दिने निर्णय गरेको छ। हामीसँग कुरा गर्दै बोर्ड अध्यक्ष भुवन किसीले प्रेमगीत 3 को हिन्दी संस्करणको बेलामा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले दिएको निर्देशनलाई नजिर मानेर परस्त्रीलाई पनि उक्त अनुमति दिने निर्णय गरेको बताएका छन्। कलैया उपमहानगरपालिका 2 अयोध्यापुरका रामभजन प्रसाद यादव सोमबार मध्य गर्मीमा खेतमा धानको बिउ राख्न पम्पलेट लगाउने कोसिस गर्दै थिए, तर दिनभरि कोसिस गर्दा पनि विद्युत भोल्टेज नपुगेपछि पम्पलेट चल्न सकेन। गत वर्ष यति बेलामा धानको बिउ लहलह भएर रोपाईको तयारी सुरु भइसक्थ्यो, तर यसपटक यादवले जेठ अन्तिम सातासम्म पनि बिउ राख्न पाएका छैनन्। लगातारको खडेरीले पम्पसेट पनि नचलेपछि बिउ राख्न समस्या भएको हो। दर्शक महानुभावहरू, देशभरका अहिले किसानलाई यही हाल भइरहेको छ। बोरिङ नहुनेले बिउ राख्नै सकेका छैनन्। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौं। साँझका मुख्य समाचार तपाईहरुले साँझ 6 बजे हाम्रो YouTube च्यानलमा हेर्न सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।